बसेकोमा कहिले मान्छेले खाएको देखेको छैनस्? धने साहुले पुन्टेलाई हकार्दै भन्यो। पुन्टे मजेरीमा बसेर चुलातिर हेरिरहेको थियो। धने साहु भात खाँदै थियो। थालमा अलिकति भात अनि वरिपरि कचौरा र प्लेटमा थुप्रै खानेकुरा देखेर पुन्टे छक्क परेर बसिरहेको थियो। त्यति थोरै भात खान त्यत्रो तिउन किन चाहिएको होला? सबैभन्दा पहिला के खाने होला, सबैभन्दा पछि के खाने होला? त्यति धेरै खेत भएर पनि साहुले किन त्यति थोरै भात खाएको होला ऊ सोच्दै थियो। धनीराम चुटमा निस्कँदा पुन्टे जस्केलो बाहिर थियो। धनीरामले हातमा ल्याएको दुध भात जुठेलाको ढुङ्गामा राखिदियो। कुकुरले कपाकप दुध भात खाएको देखेर पुन्टेले गुटुक्क थुक्ने ल्यो। उसले सोच्यो, साउको घरको कुकुर हुनु पो जाति रहेछ। कुकुरको भातमा चोखेलाउलास मरा, धने साउले हकारेको स्वरमा भन्यो। पुन्टेको बाबु धनेको खेतबारीको रेखदेख गर्थ्यो। पुन्टे पनि बाबुको पछि लागेर धनेको घरमा जान्थ्यो। ऊ त्यहाँ आफ्नो घरको भन्दा सबै थोक फरक देख्थ्यो। पुन्टेको बाबुले छोरालाई स्कुलमा भर्ना गरिदिएको थियो। दिउँसोको खाजा खाने छुट्टीमा केटाहरू भकुन्डो खेल्थे। ऊ छेउमा बसेर हेरिरहन्थ्यो। केटाहरू जानी जानी उसलाई भकुन्डो ल्याउँथे। ए यसलाई पो लागेछ भनेर गल्ला हाँस्थे। ऊ स्कुलमा आफ्ना फुटेका घोडा हेर्थ्यो। साथीहरूका घोडामा नयाँ नयाँ जुत्ता देख्थ्यो। साथीहरूका झोला हेर्थ्यो र आफ्नो झोला हेर्थ्यो। हरेक कुरा फरक देखेर त्यो फरक हुनुको अर्थ खोज्थ्यो। ऊ मनमनै अर्थ पनि पहिलाउँथ्यो, उनीहरू धनी छन् म गरिब छु। तर ऊ कोही कसरी धनी हुन्छ र को कसरी गरिब हुन्छ भन्ने कुराको अर्थ भने भेटाउँदैनथ्यो। पुन्टेले एक दिन हजुरआमासँग सोध्यो, हजुरआमा हामी किन गरिब भएका? भाग्यको खेल, हजुरआमाले आफैले देखेको जस्तो गरेर जवाफ दिइन्। भाग्य भनेको के हजुरआमा? साथीको भकुण्डको खेलको कुरा त उसलाई थाहा थियो। भाग्यले पनि त्यस्तै भकुण्डो खेल्ने हो कि? अनि उसले दिउँसो साथीहरूले ताकी ताकी भकुण्डाले हानेको ठाउँ सुमसुमायो। भाग्य भनेको देउताले हाम्रो निधारमा लेखेको कुरा हो। छैटीका दिन निधारमा लेखिए जति मात्रै पाउँछ मान्छेले। हजुरआमाले छैटीका बारेमा धेरै कुरा बताइन्, त्यससँग जोडिएका कथा पनि सुनाइन्। पुन्टेले फेरि दिउँसोको साथीहरूको खेल सम्झ्यो। साथीहरूले झुकिएको जस्तो गरेर ताकी ताकी आफूलाई हिर्काएको सम्झ्यो। उसले त्यस खेललाई भाग्यको खेलसँग तुलना गर्यो। त्यही भकुण्डो कसैलाई रमाइलो भन्ने, कसैलाई दुःख भन्ने सम्झ्यो र भकुण्डोले दुखाएको पाखुरो फेरि मुसार्यो। उसकी बहिनी भर्खरै जन्मेकी थिए। ऊ छैटौँ दिनको प्रतीक्षा गरिरहेको थियो। दसैँ आउने बेलामा पनि समयले यसरी नै बिस्तारै पाइलो सार्थ्यो। त्यही समय अहिले पनि साह्रै लोसे बनिरहेको थियो। पुन्टेलाई निकै बेचैन भइरहेको थियो। आज बल्ल बहिनी जन्मेको छ दिन भयो। आमा, आज बहिनीको छैटौँ हो कि? पुन्टेले उत्सुक हुँदै सोध्यो। हो, तर तँलाई किन यत्रो चासो नि? आमाले झर्के झैँ गरी भने। हजुरआमाले भन्नुभएको छैटी भनेको त मानिसको भाग्य लेखिने दिन अरे। छैटीको राति बच्चाको निसिरानीमा कापी कलम राखिदिनु पर्छ अरे। रातभरि बत्ती निम्न दिनु हुँदैन अरे। अनि देउताले आएर सुटुक्क भाग्य लेखेर जान्छन् अरे। मान्छेले भाग्यमा लेखेको कुरा मात्रै पाउँछ अरे। पुन्टेले आफूलाई थाहा भएको सम्पूर्ण कुरा आमालाई बतायो। त्यतिखेरै पुन्टेको बाबु पनि आइपुग्यो। ऊ छोराको कुरा सुनेर छक्क परेन। उसले भन्यो, पुन्टे, हामीले तेरो छैटीमा देउतालाई तेरो भाग्य लेख्न दिएनौ नि। त्यसो भए मेरो निधार खाली छ त बा? पुन्टेले अचम्म मानेर सोध्यो। हो, तेरो निधार खाली छ। पुन्टेले आफू र आफूसँग पढ्ने साथीहरूका बीचमा किन भिन्नता छ भन्ने कुरा बल्ल पो बुझे भन्ने ठान्यो। किन खाली राखेको त बा मेरो निधार? उसले असन्तुष्टि जनायो। तेरो मात्रै होइन, तेरी बहिनीको निधारमा पनि अरूलाई केही लेख्न नदिने। आमाको कुरा सुनेर पुन्टे हिसिक्क पर्यो। आमाले सम्झाउँदै भनिन्, हेर पुन्टे, हाम्रो भाग्यहरूलाई लेख्न दिनु हुँदैन। अरूले लेखिदिएको भाग्य बोकेर हिँड्ने भएकाले मानिसहरू हामी जस्ता दुखी हुने गरेका हुन्। पुन्टे अझै छक्क पर्यो। निधारभित्र भाग्य लेख्ने चाहिँ कसरी त? बाबुले पुन्टेलाई नजिकै तान्यो, बिस्तारै उसको टाउको मुसार्यो, निधारमा मही खायो। छोरालाई अँगालो हाल्दै उसले भन्यो, पुन्टे, भाग्य निधारमा होइन, जीवनमा लेखिन्छ। कर्मको कलमले भाग्य लेख्नुपर्छ। तैँले पनि आफ्नो भाग्य आफै लेख्ने हो, बहिनीले पनि आफै लेख्छे। कर्मको कलम के निभा? पुन्टे अलि खुसी देखियो। कर्मको कलम भनेको काम हो। मान्छेले जति धेरै मेहनत गर्यो उति उसको भाग्य बलियो र राम्रो हुन्छ। आफ्नो भाग्य आफै लेख्ने मानिसलाई दुःख चाहिँ अलि बढी हुन्छ। बा
धनी साहु भन्दा तपाईँ बढी काम गर्नुहुन्छ, भाग्य चाहिँ उसको राम्रो किन भएको नि? यो त काम गर्ने कालु मकै खाने भालु भने चाहिँ भएन र। उसले धनी रामले दुध भात ल्याएर कुकुरलाई दिएको दृश्य झलक्क सम्झ्यो। बाबु, मैले धेरै काम गर्न मात्र जाने, त्यसलाई भाग्यसँग जोड्न जानिनँ। काम गरेपछि भाग्य बदलिनुपर्छ भन्ने कुरा भर्खर बुझ्दैछु। म धेरै काम गर्छु तर दुध भात उनीहरू खान्छन्। किन? किनभने श्रम गर्नेसँग प्रशस्त जमिन छैन, जमिन हुनेसँग श्रमको मूल्य बुझ्ने मन छैन। त्यसैले छोरा, अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्ने कुरा गर्नुपर्छ र आफ्नो भाग्य आफै लेख्नुपर्छ। मलाई उहिले यस्तो कुरा बुझाइदिने पनि कोही भएन, अब म आफूले बुझेको कुरा तिमीहरूलाई पनि बुझाउँदै जान्छु। बा, तपाईँ मलाई सिकाउनुहोस्, म मेरो भाग्य आफै लेख्दै जान्छु है। पुण्डे साँच्चै हुने बिरुवाको चिल्लोपात भने चाहिँ पहिलेदेखि परिश्रमी र मेहनती पनि थियो। बाबुको कुरा सुनेपछि ऊ फुरुङ्ग परेर बहिनीका छेउमा गयो। अघि आफ्नो निधारमा बाबुले मही खाए जसरी नै उसले पनि बहिनीका निधारमा चुप्प मही खायो, साथै आफ्नो भाग्य आफै लेख्ने सुन्दर भविष्यको कल्पनामा निमग्न हुन थाल्यो।